हेलो एभ्रिवान, इट्स मी अनिल थापा टेक युट्युबमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई .com.np डोमेन जुन हाम्रो नेपाली डोमेन हो np त्यो कसरी लिने भनेर म तपाईहरुलाई आजको यस भिडियोमा बताउँछु। सबैभन्दा पहिला साथीहरु तपाईले आफ्नो ब्राउजरलाई ओपन गर्नु होला। मैले आफ्नो जो फायरफक्सलाई ओपन गरेको छु। टाइप गर्नु होला .com.np। यति टाइप गरेपछि तपाईको चाहिँ यही फर्स्टमा देखाएको छ है, तपाईको चाहिँ रजिस्टर .com.np भनेर हैन, यो नेपाल्स अफिशियल एनपी डोमेन रजिस्ट्रेसन भन्ने देखाएको छ हैन। यसमा क्लिक गर्नु होला फर्स्ट लिंकमा। मर्केन्टाइल भन्ने जुन कम्पनी छ प्राइभेट लिमिटेड हैन, चाहिँ यसले तपाईलाई चाहिँ .com.np डोमेन चाहिँ तपाईको दिन्छ हैन। जस्तै डोमेन चाहिँ तपाईले आफ्नो कम्पनीको लागि पनि लिन सक्नुहुन्छ, तपाईले आफ्नो व्यक्तिगत पनि लिन सक्नुहुन्छ। व्यक्तिगत जस्तै मेरो नाम अनिल थापा छ भने अनिल थापा .com.np हैन। तपाईको अब कम्पनी छ भने कम्पनीको तपाईको नाममा चाहिँ त्यो अनुसारको तपाईले डोमेन पाउनुहुन्छ। जस्तै उदाहरणको लागि मैले आज एउटा मेरो कस्टमरको तपाईको एउटा डोमेन तपाईको चाहिँ अप्लाई गर्दैछु डोमेनको लागि हैन। र तपाईको चाहिँ त्यो जुन मेरो त्यो कस्टमरको कम्पनीको नाम छ, त्यो कम्पनीको नाम चाहिँ श्री गणेश जेजे फर्निचर हो हैन। कस्तो हुन्छ भने डोमेनको जुन कम्पनीको नाम चाहिँ जस्तै तपाईको मानिले उदाहरणको लागि श्री गणेश जेजे फर्निचर छ भने हैन, तपाईले अब यो पुरै नाम राख्दा त राम्रो देखिन्न नि हैन। श्री गणेश जेजे फर्निचर .com.np पुरै लामो धेरै भयो। त्यसको छोटो चाहिँ तपाईको चाहिँ जेजे फर्निचर जुन नाम छ त्यो नामको अलिकति केही भाग लिएर तपाईले चाहिँ आफ्नो नाम राख्न सक्नुहुन्छ है। अनि तपाईको व्यक्तिगत पनि तपाईको जस्तो नाम छ भने अनिल थापा जस्तै मेरो भने अनिल थापा .com.np लिन सक्नुहुन्छ। अब कम्पनीको लिन चाहिँ तपाईले कम्पनीको चाहिँ दर्ताको तपाईको चाहिँ डकुमेन्टहरु तपाईले दिनुपर्ने हुन्छ। जस्तै तपाईको कम्पनीमा छ भने कम्पनी रजिस्टरको प्रमाणपत्र, अनि त्यसपछि प्यानको तपाईको चाहिँ कपी हैन, त्यसपछि रजिस्टर कपी भइहाल्यो। त्यसपछि तपाईको चाहिँ एउटा एप्लिकेसन तपाईले दिनुपर्ने हुन्छ है। व्यक्तिगत छ भने तपाईले आफ्नो नागरिकता र तपाईको चाहिँ एउटा एप्लिकेसन तपाईले दिनुपर्ने हुन्छ। र त्यो भइसकेपछि तपाईले जस्तै सुरुमा खोज्नु भएको डोमेन छ त्यो चाहिँ अवेलेबल छ कि छैन भनेर यहाँ तपाईले फेरि सर्च गर्नुपर्ने हुन्छ है। त्यसको लागि यहाँ तपाईको मैले सर्च गरे JJFURNITURE फर्निचर, जेजे फर्निचर है। अब एक्चुअली यो स्पेलिङ चाहिँ एकदम ध्यान दिनु होला है, किन भन्दा कहिले स्पेलिङ मिस्टेक भयो भने चाहिँ फेरि तपाईको चाहिँ एउटा भने अर्को नाम हुन्छ है। मेरो JJFURNITURE फर्निचर, जेजे फर्निचर भयो है। मैले यहाँ सर्च गरे, तपाईले देख्नुहुन्छ सर्च गर्दा फेरि चाहिँ तपाईको चाहिँ यो तपाईको चाहिँ जेजे फर्निचर .com.np चाहिँ तपाईको चाहिँ अवेलेबल छ है। यो चाहिँ कसैले लिएको छैन। यो कसैले नलिएपछि तपाईले लिन पाउनुहुन्छ है। तपाईले चाहिँ यहाँ चाहिँ अब रजिस्टर नाउ भन्ने चाहिँ यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईको चाहिँ तपाईले देख्नुहुन्छ है, यहाँ तपाईको चाहिँ साइनिङ र क्रिएट युजर भन्ने छ है। जस्तै म यहाँ र त्यसपछि तपाईले आफ्नो यहाँ चाहिँ डिटेल भर्नुपर्ने हुन्छ हैन। जस्तै मैले भर्दिए, तपाईले आफ्नो इमेल हैन, नाम सबै भर्नु होला है। मैले यहाँ भर्दै छु। अब पासपोर्ट तपाईको चाहिँ आफ्नो तपाईको चाहिँ यहाँ चाहिँ क्रिएट गर्नु होला हैन। मैले पासपोर्ट राखे है। अनि त्यहाँबाट तपाईको चाहिँ क्रिएट अकाउन्ट गर्नु होला है। मैले सेभ गरे। जुन मेल आइडी तपाईले चाहिँ जीमेल आइडी तपाईले यहाँ राख्नु भएको छ, त्यो जीमेलमा एउटा मेल आउँछ है। त्यो मेलमा तपाईले चाहिँ आफ्नो मेललाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँ आइसक्यो चाहिँ हैन, भेरिफाइडमा मैले क्लिक गरे। त्यो अघि राख्नु भएको इमेल है। र त्यसपछि तपाईले चाहिँ यहाँ पासपोर्ट तपाईले जुन पासपोर्ट क्रिएट गर्नुभयो त्यो पासपोर्ट यहाँ राख्नुपर्ने हुन्छ है। यहाँ राख्नुपर्ने हुन्छ हैन। तपाईले राख्नु भएको पासपोर्ट र त्यो चाहिँ तपाईले राखिसकेपछि तपाई साइन इन गर्नुछ। अब यहाँ देख्न सक्नुहुन्छ है। अब यहाँ तपाईको चाहिँ म चाहिँ यसरी तपाईको चाहिँ साइन इन भइसके हैन है। अब तपाईले पनि त्यसरी साइन इन गर्न सक्नुहुन्छ है।
र तपाईँको चाहिँ यहाँ तपाईँको देख्नुभएको छ है jjfurniture.com.np हो। यो प्राइमरी नेम सर्भर र तपाईँको सेकेन्डरी नेम सर्भर छ। यसमा चाहिँ तपाईँले जुन होस्टिङ चाहिँ यो तपाईँको डोमेनको लागि जुन तपाईँले होस्टिङ किन्नुहुन्छ त्यो होस्टिङले तपाईँलाई चाहिँ एउटा प्राइमरी तपाईँको सर्भर र सेकेन्डरी सर्भर भन्ने नाम दिन्छ होइन, त्यो तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। मैले चाहिँ यहाँ तपाईँको राखिसकेको छु होइन, तपाईँको चाहिँ प्राइमरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर है। तपाईँले पनि आफ्नो चाहिँ राख्नु होला है। तपाईँको होस्टिङ तपाईँले किन्दाखेरि होस्टिङ लिँदाखेरि तपाईँले पाउनुहुन्छ होइन, त्यो यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ मैले तपाईँको राखेँ नाम है, यहाँ फेरि भर्नुपर्ने हुन्छ। यहाँ तपाईँको चाहिँ कम्पनी छ भने तपाईँ कम्पनीको नाम होइन राख्नु होला। मैले यहाँ राखेँ है, नेपाल भइहाल्यो होइन। यो प्रदेश तपाईँको चाहिँ कुन प्रदेश हो है, यहाँ चाहिँ अहिले चाहिँ प्रदेशको कतिपय प्रदेशको नेपालमा नाम पनि छ, पहिला थिएन, यो पहिलाकै छ होइन। तपाईँको कुन चाहिँ नम्बर हो, 3 नम्बर। र त्यसपछि माथि भरिसकेपछि यो तल पनि तपाईँको चाहिँ यो कपीमा यो बक्स छ नि, यहाँ क्लिक गर्नु होला है। तल तपाईँको सेम आउँछ भरेर तपाईँलाई दुःख हुँदैन फेरि है। यति भइसकेपछि तपाईँको चाहिँ सेभ गर्नु होला यहाँ है। अब यति भइसकेपछि तपाईँले आफ्नो यहाँ डकुमेन्ट हाल्नुपर्ने हुन्छ है। डकुमेन्ट छ यहाँ हेर्नुहोस्, तपाईँ डकुमेन्ट हाल्नुपर्ने हुन्छ। यो डकुमेन्टको कुरामा चाहिँ म तपाईँलाई थोरै कुरा भन्छु। एउटा यो जुन तपाईँको जुन यो डकुमेन्ट छ, यो डकुमेन्टमा जुन फाइलको साइज छ यो चाहिँ 200 किलोबाइट भन्दा धेरै हुनु हुँदैन। तपाईँले आफ्नो डकुमेन्ट योभन्दा धेरै छ भने अनलाइनमा तपाईँको विभिन्न तपाईँको चाहिँ वेबसाइटहरू छ, त्यहाँ गएर तपाईँको चाहिँ आफ्नो त्यो फाइललाई चाहिँ तपाईँको चाहिँ कम्प्रेस गरेर चाहिँ त्यसको साइज चाहिँ घटाउनु होला है। मैले चाहिँ घटाएर राखिसकेको छु है। यो तपाईँको कभर लेटर छ होइन, यसमा तपाईँको आफ्नो जुन मैले तपाईँलाई अघि भनेको त्यो एप्लिकेसन तपाईँको एउटा तपाईँले दिनुपर्ने हुन्छ, त्यो एप्लिकेसन चाहिँ तपाईँले बनाएर राख्नुपर्ने हुन्छ। मैले बनाएर राखिसकेको छु है। र त्यो तपाईँको एप्लिकेसन चाहिँ तपाईँले यहाँ तपाईँको चाहिँ दिनुपर्ने हुन्छ है। यहाँ मैले एउटा एप्लिकेसन लेखेर राखेको छु है। यति भइसकेपछि होइन यो सेभ इमेज गर्नु होला है। यहाँ आइसकेको छ हेर्नुहोस् है। त्यसपछि अर्को मैले सिलेक्ट गरेँ है, यो रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्ट भनेको चाहिँ यसमा तपाईँको चाहिँ कम्पनीको लाइसेन्सको तपाईँको चाहिँ राख्नु होला। कम्पनी तपाईँको दर्ताको प्रमाणपत्रको चाहिँ स्क्यानिङ गरेर राख्नु होला। मैले राखिसकेको छु है। तपाईँको कम्पनीको दर्ताको चाहिँ राख्नु होला है, मैले दर्ताको यहाँ राखिसकेको छु। त्यसपछि तपाईँको फेरि यहाँ जानु होला है, यहाँ तपाईँको अर्को अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईँको चाहिँ फेरि जुन मैले यसमा चाहिँ प्यान हालिदिएको छु है, तपाईँको प्यानको दर्ताको कपी हालिदिएको छु है। यो 3टा भइहाल्यो। यति भइसकेपछि तपाईँको चाहिँ अब तपाईँको डकुमेन्ट पनि पुरा भयो है। र यो जुन एप्लिकेसन चाहिँ तपाईँले कसरी बनाउने, के गरेर लेख्ने भन्ने कुरामा चाहिँ यो सिम्पल छ। तपाईँले जस्ट एउटा चाहिँ तपाईँलाई डोमेन आवश्यक पर्यो भनेर तपाईँले एउटा निवेदन दिने हो होइन, एउटा सामान्य एप्लिकेसन दिने। त्यसको लागि तपाईँले चाहिँ सामान्य ढङ्गमा लेख्न सक्नुहुन्छ। मैले स्क्रिनमा राखिदिन्छु, स्क्रिनलाई पज गरेर तपाईँले चाहिँ यसलाई सार्न सक्नुहुन्छ अथवा तपाईँले आफूले आफ्नो अनुसार लेख्न सक्नुहुन्छ। जस्तै श्री मर्केन्टाइल प्राइभेट लिमिटेड होइन, तपाईँको विषय तपाईँको .com.np डोमेन सम्बन्धमा उपरोक्त सम्बन्धमा उदाहरणको लागि टेक अल प्राइभेट लिमिटेड कम्पनीको लागि टेक.com.np सुहाउँदो नाम उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित नाम टेक अल.com.np अनि त्यसपछि लास्टमा निवेदन माथि डेट होइन हालेर तपाईँले चाहिँ एप्लिकेसन दिन सक्नुहुन्छ। सजिलो तरिका छ हेर्नुहोस्, बुझ्नेलाई इसारा काफी छ भन्छ नि। सामान्य तपाईँ एउटा निवेदन लेखेर तपाईँले दिनुभयो हुन्छ होइन। यति गरेर त्यसलाई स्क्यानिङ गरेर यसरी राखेर अनि तपाईँको चाहिँ अन्तिममा तपाईँले रिक्वेस्ट गर्नु होला यसरी। अहिले चाहिँ तपाईँलाई यहाँ वेट भनेको छ होइन, यो तपाईँको चाहिँ तपाईँले रिक्वेस्ट पठाउनु भयो होइन। पहिला चाहिँ के हुन्थ्यो भन्दा 24 घन्टामा तपाईँको अप्रुभ हुन्थ्यो है। अहिले चाहिँ अब धेरै भएर पनि होला सायद होइन, अहिले चाहिँ 1 हप्ता लाग्छ भन्छ होइन। त्यही पनि 3-4 दिनमा तपाईँको चाहिँ यो तपाईँले रिक्वेस्ट पठाउनु भएको चाहिँ यो अप्रुभ हुन्छ होइन। यदि तपाईँको अप्रुभ भएन भने यहाँ तपाईँलाई देखाउँछ किन अप्रुभ भएन भनेर होइन। तपाईँले फेरि पठाउनु पर्ने हुन्छ केही त्यस्तो प्रब्लम भयो भने होइन। र तपाईँले चाहिँ डाइरेक्ट कल गरेर पनि सोध्न सक्नुहुन्छ त्यस्तो केही समस्या भयो भने है। र तपाईँले आफ्नो डोमेन यसरी लिन सक्नुहुन्छ होइन। र यो भिडियोलाई आज म यही अन्त गर्छु। नमस्कार, धन्यवाद।